प्रश्न छ, ज्ञान कति किसिमका हुन्छन्? किसिमका भनेर सोधेको भएर मैले पनि सिधा उत्तर दिनुपर्छ। ज्ञान पाँच किसिमका हुन्छन्, पाँच किसिमका ज्ञान हुन्छन्, पाँच प्रकारका ज्ञान हुन्छन्। पहिलो ज्ञान के हो? सबभन्दा पहिलो त्यो ज्ञान हो जुनलाई हामी सूचना भन्दछौँ। मैले यो बस यहाँबाट कहाँ पुग्छ थाहा पाएँ, त्यो पनि ज्ञान हो। जापान कहाँ पर्छ थाहा पाएँ, त्यो पनि ज्ञान हो। भात कसरी पकाउने, तरकारी कसरी पकाउने थाहा पाएँ, त्यो पनि ज्ञान हो। सिकेँ मैले, त्यो पनि ज्ञान हो। आफूभन्दा बाहिर जति पनि कुराहरू छन्, विषयहरू छन्, त्यससँग सम्बन्धित जानकारी पनि हामी साधारण भाषामा ज्ञान नै भन्छौँ। यो ज्ञानको पहिलो प्रकार हो। यो ज्ञान सबैलाई चाहिन्छ, यो ज्ञान सबैलाई चाहिन्छ। धन कसरी आर्जन गर्ने, सम्बन्ध कसरी राम्रो राख्ने, अरूसँग हसमुख प्रकारले व्यवहार कसरी गर्ने, यो ज्ञान पनि चाहिन्छ हामीलाई। र इतिहास, भूगोल, गणित, भाषा, यो पनि ज्ञान नै हो। यी सबै ज्ञानका विषय, यी पहिलो ज्ञानको तलमा पर्छन्। पहिलो ज्ञान त मनुष्यको आधारभूत आवश्यकता हो, त्यसको पुरा गर्नुपर्छ, तर त्यहाँ रोकिनु हुँदैन। त्यतिले तृप्त हुने व्यक्ति चाहिँ अभागी हो। कोही विश्वविद्यालयमा गएर पढ्यो, पिएचडी गर्यो, तर त्यसैलाई धेरै ठुलो गरे भन्ठाने भने अभागी हो। कसैले धन आर्जन गर्यो त्यहीँ रोकियो, अभागी हो। यो पहिलो ज्ञान हो। धन यसरी आर्जन गर्न सकिने रहेछ भने थाहा भयो होला। दोस्रो ज्ञान के हो त? दोस्रो ज्ञान चाहिँ मैले बाहिर अरू कुनै विषयमा नबुझेर मैले आफ्नै विषयमा बुझ्न थालेँ। मलाई, म यो गरे खुसी हुँदो रहेछु, यो गरे दुखी हुँदो रहेछु, मलाई यो काम गर्न मन पर्दो रहेछ, मभित्र यस्तो प्रकारको मन रहेछ भनेर जुन स्वाध्याय हुन्छ नि, आफैलाई हेर्ने, आफैलाई देख्ने, आफैलाई बुझ्ने। अब यहाँ शास्त्र पनि काम लाग्छन्, धर्मशास्त्र पनि काम लाग्छन्। धर्मशास्त्रले पनि मलाई अलिअलि आफूलाई देखाइदिन्छ, मान्छे के हो, म के हुँ त। धर्मशास्त्रलाई पनि अलिअलि ऐना बनाउन सक्छु, म 2%, 5% ऐना बनाउन सक्छु, अलिअलि आफूलाई देख्न सक्छु। मैले पढ्ने पुस्तकहरू, आफ्नै विषयमा पढ्ने पुस्तकहरू, अध्यात्मको विषयमा पढ्ने पुस्तकहरू, मान्छेको सम्भावनाका विषयमा पढ्ने पुस्तकहरू, यी जम्मै दोस्रो प्रकारको ज्ञानमा पर्छन्। मैले अलिअलि देखेँ, अलिअलि जाने भने यो दोस्रो प्रकारको ज्ञान हो। यो दोस्रो प्रकारको ज्ञानलाई चाहिँ पहिलोलाई जानकारी भनियो, दोस्रो प्रकारको ज्ञानलाई स्वाध्याय भनिन्छ। स्वाध्यायबाट मैले यति कुरा जाने, यो दोस्रो प्रकारको। तर अब बाँकी रहेका तीन प्रकारका ज्ञान असाध्यै महत्त्वपूर्ण हुन्छन्। अर्को ज्ञान के हो त? अब पहिलोमा मैले जीवन जगतको बारेमा, बाहिर कुनै विषयको बारेमा, कुनै समस्याको विषयमा, कुनै विषयमा मैले जानकारी लिएँ, त्यो पहिलो प्रकारको ज्ञान भयो। दोस्रो, केही पढेँ, कसैसँग कुरा गरेँ र आफ्नै विषयमा केही जानकारी लिएँ, दोस्रो। तेस्रो प्रकारको ज्ञान के हो त? तेस्रो प्रकारको ज्ञान चाहिँ मैले अब केवल जानकारी मात्रै लिइनँ, म मनुष्यको रूपमा कति गर्न सक्दो रहेछु त, मेरा सम्भावनाहरू के रहेछन् त, तिनको मैले बोध गर्न थालेँ। अब बिस्तारै मैले हेर्न थालेँ, मान्छे यस्तो पनि हुन सक्दो रहेछ, यति प्रेमले भरिन सक्दो रहेछ, यति ज्ञानले भरिन सक्दो रहेछ मान्छे, यति आनन्दले पनि भरिन सक्दो रहेछ, म त्यही रहेछु नि भनेर मैले आफूलाई छाम्न थालेँ। मैले आफूलाई पुरै देखिसकेका छैन, तर सम्भावनाको रेखा मैले हेरेँ भने यो तेस्रो प्रकारको ज्ञान भयो। यो तेस्रो प्रकारको ज्ञानलाई अङ्ग्रेजीमा नोइङ भनिन्छ। यो तेस्रो प्रकारको ज्ञान हो, जहाँ मैले मेरा पीडाहरू मात्रै देखिनँ, मैले मेरो विगत मात्रै देखिनँ, मैले मेरो भविष्य पनि देखेँ। आहा, म पनि यही बन्न सक्ने रहेछु, म पनि यहाँ पुग्न सक्ने रहेछु। मेरो हृदयमा जति पनि ढुङ्गाहरू छन्, विगतका ढुङ्गाहरू,
बालुवाहरू यिनलाई बिस्तारै बिस्तारै छुट्याएर मेरो हृदयलाई मैले पवित्र, शान्त, प्रेमल, आनन्दित, सुवासयुक्त बनाउन सक्ने रहेछु भन्ने मलाई थाहा भयो। यो तेस्रो प्रकारको ज्ञान हो। यो पहिलो भन्दा दोस्रो मूल्यवान हुन्छ, दोस्रो भन्दा तेस्रो मूल्यवान हुन्छ। मूल्यवान यसको अर्थ पहिलो ज्ञान छोड्नुहोस् भन्ने होइन, पहिलो व्यवहारिक ज्ञान हो, दोस्रो आफ्नो विषयमा व्यवहारिक ज्ञान हो, तेस्रो आफ्नो सम्भावनाको ज्ञान हो, त तेस्रो मेरो सम्भावना हो। तेस्रोलाई सम्भावना वा अध्यात्मले यसलाई दर्शन भन्छ, यो मेरो सम्भावना हो। अङ्ग्रेजीमा यसलाई नोइङ भनिन्छ। है, यस्तो रहेछ मान्छे भनेको, ती युद्ध लड्ने मात्रै मान्छे होइन रहेछन्, ती रात दिन प्रतिस्पर्धामा लागेका मान्छे मात्रै मान्छे होइन रहेछन्, केवल धनको पछाडि किरा फटेङ्ग्रा जस्तै गरेर दौडिने मान्छे मात्रै मान्छे होइन रहेछन्, म त अलिक छुट्टै पनि हुन सक्दो रहेछु नि भन्ने आफ्नो सामर्थ्यको बोध, मेरा पखेटा पनि रहेछन् है, म त उड्न पनि सक्ने रहेछु, मेरो मन जहिले छुकै यति गरुङ्गो भएर बाँच्न जरुरी रहन्छ, जीवन यति पीडाले भरिनुपर्ने जरुरी रहन्छ, परम शान्ति पनि मेरो जीवनमा आउन सक्ने रहेछ। भगवान् कृष्ण भन्नुहुन्छ नि गीतामा के भन्नुहुन्छ, दुःखेषु नोद्विग्न मना सुखेषु विगतस्प्रह बीत राग भया क्रोधा स्थित धीर मुनि उच्छते। अर्जुनले सोच्छन् कि भगवान् हजुरले देख्न खोजेको मान्छे कस्तो हुन्छ त, नमुना त बताइदिनुहोस् न, नमुना बताइदिनुहोस्। फेरि ध्यान दिनु होला, अर्जुन युद्ध मैदानमा छन्, उनले कुनै दार्शनिक चिन्तनको लागि यो के हो यो के हो भनेर सोधेको होइन, उनको प्राण नै प्रश्न बनेको छ, अब प्रश्न नै प्राण बनेको छ। तपाईँले यहाँ बसेर सुन्दै हुनुहुन्छ, तपाईँ युद्धको मैदानमा हुनुहुन्न, त तपाईँलाई त्यो असर गर्दैन जुन असर भगवान् कृष्णका वाणीले अर्जुनलाई असर गरे। युद्धमा के बाण चले होला त, भगवान् कृष्णका वाणी त्यस्ता बाण भए अर्जुनलाई, किनभने उनकै त मर्नु बाँच्नुको सवाल थियो, केही कुरो थाहा पाउनु जीवन हो, केही कुरो थाहा नपाउनु मृत्यु हो, त्यतिसम्म पुगिसकेका थियो अर्जुन र डुबिसकेका थिए। भगवान् भन्नुहुन्छ दुःखे सो नो द्विग्न मना, दुःखले उद्विग्न नहुने, सुखेसु विगतस प्रिया प्रिया, सुख बनेर नदौडिने मन, सुख खोज्न नदौडिने मन, दुःखले प्रभावित नपार्ने, सुख खोज्न नदौडिने मन, बित राग भया क्रोधा, जसको जीवनमा राग सकियो, राग भनेको कुनै कुरा मनपर्ने कुनै कुरा मन नपर्ने सकियो, अब जसको जीवनमा डर सकियो, भय सकियो, भया, जसको जीवनमा क्रोध सकियो, राग छ भने डर उत्पन्न हुन्छ, मेरो जीवनमा कुनै कुरा मन परेको छ भने पाउँदिन कि भने डर, पाइन भने रिस, त्यहीँबाट जन्मिने हो, त्यही रागकै छोराछोरी हो यिनीहरू, रागबाटै भय पनि जन्मिन्छ, क्रोध पनि जन्मिन्छ, सारा डर रागका हुन्। यदि मेरो जीवनमा कहीँ पनि भय छ डर छ भने मेरो जीवनमा त्यति बराबर राग जन्मिएछ भन्ने बुझे हुन्छ। अर्जुनले कसरी ऐना जस्तै देखे होला आफूलाई, स्थित धीर मुनि उच्चते, यसरी बुद्धि जसको स्थित भयो स्थिर भयो त्यसैलाई म मुनि भन्छु, हेर अर्जुन भन्नुहुन्छ भगवान्ले। भगवान्ले भन्दै गर्दा अर्जुनले केही देखे आफ्नो सम्भावना, ए म पनि त्यही रहेछु नि त, मेरो पनि त दुःखले हल्लाउन नसक्ने हृदय होला, छाती होला, मलाई पनि त सुखको पछाडि दौडिने भिखारीपनबाट मुक्त हुने स्थिति होला, असली भिखारी त्यो हो जो सुखको पछाडि दौडेको छ, त्यसपछि म क्रोधबाट मुक्त हुन सक्ने रहेछु, रागबाट मुक्त हुन सक्ने रहेछु, भयबाट मुक्त हुन सक्ने रहेछु, र मेरो बुद्धिलाई धी भनेको बुद्धि धी भन्छ, त्यो धीलाई मैले अविचलित बनाउन सक्ने रहेछु। आहा मेरो सम्भावना, आहा म यही कहाँ रहेछु र अर्जुन, यो आफ्ना पराया देखेर आत्तिने म यति मात्रै कहाँ रहेछु र, अब यो के हो सम्भावनाको ज्ञान, यो तेस्रो प्रकारको ज्ञान हो। त भगवान् कृष्णले अर्जुनलाई जुन बताउँदै हुनुहुन्छ, अर्जुनलाई तेस्रो प्रकारको ज्ञान भयो, चौथो र पाँचौँ प्रकारको भएको छैन, हुन पनि सक्दैन, त्यो त आफै कमाउनुपर्छ।
अब यति सुनिसकेपछि अगाडि गएर अर्जुनले सोच्छन् कि भगवान् तपाईले त यति धेरै कुरा बताइदिनु भयो, अब म त्यसरी म त्यही ज्ञानलाई कसरी अनुभव गर्ने त बताइदिनुहोस् न त। त अनुभवका विषय अर्जुनले सोच्छन् जुन अध्याय 7-12 आउँछ। यो यसरी हो, यसलाई यसरी गर, यसलाई यसरी गर, यो गर्यो भने यो हुन्छ। अब यहाँबाट चौथो प्रकारको ज्ञान जन्मिन्छ। चौथो प्रकारको ज्ञानलाई बोध वा एक्सपिरियन्सिङ भनिन्छ। बोध भनेको के हो? अब त्यो सम्भावना मेरो लागि सम्भावना भएन, म जीवनको अनुभवबाट या ध्यानबाट पाक्दै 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 गएर ठ्याक्क आफूमा देख्न थालेँ अब त्यसलाई। तेस्रो प्रकारको ज्ञानमा सम्भावनाको रूपमा मात्रै देखेका थिएँ, अब त मेरो जीवनमा यथार्थ पनि बन्न थाल्यो, सुरु भयो। अब बिउ थियो तेस्रो प्रकारको ज्ञानमा, नोइङमा बिउ थियो, एक्सपिरियन्समा वृक्ष बन्न थाल्यो। अब बनिसकेका छैन, टुसा पलाउन थाल्यो, देखिँदैछ अब कि यसले माटोलाई धकलेर जमिनलाई धकलेर बाहिर निस्किँदैछ। अब यसले जीवन देख्दैछ, यसले अब माटोमा हराएन बिलाएन, यो बाहिर निस्किँदैछ। यो चौथो प्रकारको ज्ञान हो जसलाई अङ्ग्रेजीमा एक्सपिरियन्सिङ भनिन्छ। एक्सपिरियन्सिङको ठिक ठिक संस्कृत उल्था बोध हो। अब मैले बोध पनि गर्न थालेँ, अर्जुनले बोध पनि गर्नुपर्छ। सुनेर मात्रै हुँदैन, अर्जुनले त सुन्ने मात्रै होइन, सम्भावना आफूभित्र देखे, म पनि यही बन्न सक्दो रहेछु। आहा, भगवान् भन्नुहुन्छ सारा कामाग्नीलाई जलाइदेऊ तिमी, अब भस्म गरिदेऊ तिम्रो कामलाई, काम भनेको इच्छालाई, सारा इच्छाहरू जलाइदेऊ। ए, आज मैले इच्छाले दुःख पाएको थिएँ, मेरा इच्छा जलाए भने म पनि खुसी हुन सक्ने छु। अर्जुनभित्र एउटा नयाँ प्रकाश आयो, ध्यान दिनुहोस्। यो कुनै किताब पढेर आउँदैन थियो, बाहिरबाट केही गरे पनि आउँदैन थियो, जीवनले धकेलेर युद्धमा पुऱ्याइदिएको छ र अर्कोतिर जगद्गुरु पाएका छन् जसले त्राण दिन सक्छ। त्यतिखेर अचानक अर्जुनले देखे आफ्नो सम्भावना। अब सम्भावना देख्ने मात्रै होइन, चौथो ज्ञानमा सम्भावनालाई म साकार पनि बनाउन थालेँ, म ध्यानको आगोबाट जल्न थालेँ, भक्तिको आगोबाट म जल्न थालेँ। ध्यान भक्ति मेरो जीवनमा प्रारम्भ भयो। यदि मैले तेस्रो प्रकारको ज्ञान वा सम्भावना आफूमा देखेँ तर ध्यान गरिनँ भने सम्भावना नै रहेर म मर्छु। अब मैले यसलाई ध्यानमा रूपान्तरित गर्नुपर्छ, अरू कुनै उपाय नै छैन। ध्यानको माध्यमबाट मैले भित्र आफूभित्रको क्लेशलाई शान्त पार्दै आफ्ना परम सम्भावनाहरूलाई सम्भावनाको रूपमा होइन साकार भइरहेको देख्नुपर्छ। भगवद्गीताको अन्तिम वक्तव्य, अर्जुनको अन्तिम वक्तव्य के भन्छन्? नष्टो मोह स्मृतिर लब्धा तोत् प्रसादेन मया च्युता स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव। भगवान्लाई भन्छन् भगवान् हजुरको वाणीले, वाणी मात्रै होइन मैले जे अनुभव गरेँ, के भयो मेरो, मेरा सारा मोह नष्ट भए, स्मृति आयो, मलाई फेरि याद आयो भगवान् मेरो प्रारम्भिक स्थिति जुन छ त्यो याद आयो भन्छन्। गीताको अन्तिम अध्याय 18 अर्जुन, यो चाहिँ चौथो प्रकारको ज्ञान हो। अर्जुनलाई बोध पनि भयो, अब बोध पनि भयो। हामीले शास्त्रहरू पढ्छौँ र धेरै मान्छे शास्त्रमा अड्किन्छन्, किताबमै अड्केर जिन्दगी बिताउँछन्, त्यो तेस्रो प्रकारको। किताबमा अड्किने त दोस्रो प्रकारको मात्रै हुन्थ्यो, व्यवहारिक किताब मात्रै पढ्ने त पहिलो प्रकारको हुन्थ्यो, तर किताब पढेपछि केही सम्भावना आफूमा देख्ने अनि त्यहाँ रोकिने, ध्यानको आगोमा त्यसलाई हालेर त्यहाँबाट शुद्ध अमृत निकालेर पिउने काम हामी गर्दैनौँ। अमृत निकालेर पिउने काम चौथो तलको ज्ञानको साधकले मात्रै गर्छ। त्यहाँ चाहिँ भक्ति नै ध्यान बन्छ, ध्यान नै भक्ति बन्छ। चौथो प्रकारको ज्ञानमा भक्ति र ध्यानको बिचमा अन्तर रहँदैन, र अन्तर छँदा पनि छैन, दुइटै शब्दको एउटै अर्थ हुन्छ। भक्ति पनि ध्यान हो, ध्यान पनि भक्ति हो, एउटै हो दुइटै।
भगवान कृष्ण भन्नुहुन्छ नि सांख्य योगो पृथक बाला प्रवदन्ती न पण्डिताः। सांख्य र योग एउटै हुन् अथवा ध्यान र भक्ति एउटै हुन्, ती एउटै हुन्, एकै ठाउँमा पुरा दुवै एकै ठाउँमा पुग्छन्। त यो चौथो प्रकारको ज्ञानमा मैले आफूभित्र बोध गरेँ, अब मेरो लागि उधारो ज्ञान भएन, सम्भावना मात्रै रहेन, अब मैले आफूभित्र गतिलोसँग अनुभूति गरेँ, अनुभूति नगरिकन बोध बन्दैन। तर के अध्यात्मको साधक यहाँ अड्किन्छ? अड्किँदैन। अन्तिम प्रकारको ज्ञानलाई अङ्ग्रेजीमा बिङ भनिन्छ, वा जुनलाई जुन अवस्थालाई अध्यात्मले सहजावस्था भन्छ, सहज ज्ञान भन्छ जुनलाई। सहज भनेको के हो? चौथो तलमा मैले त्यसलाई साधनाको माध्यमबाट आन्तरिकीकरण गरेको थिएँ, मेरा सम्भावनाहरू कुनै दिन सम्भावनाको रूपमा देखेको थिएँ, आज ती सम्भावना सम्भावना रहेनन्, यथार्थ लाग्न थाले मभित्र। गुरुले देखाइदिएका सम्भावना पनि हुनसक्छन्, त्यो पनि तेस्रो तल हो। तर अब चौथो तलमा मैले आफूभित्र साकार भइरहेको देखेको छु, मैले एउटा नयाँ मनुष्य जन्मेको देखिरहेको छु, पुरानो मरेको देखेको छु मैले, र जीवनका दुःखले धेरै मलाई सताउन छाडेका छन्, धेरै हदसम्म म निष्प्रिय भइसकेको छु, मेरा जीवनका रागहरू जलेर खरानी भएको मैले देखेको छु भने म चौथो तलमा छु। तर म यहाँ अड्किने होइन। पाँचौँ तल के हो? बिङ, यानि अब पुरा मेरो जीवन नै त्यही बन्यो, अब सोचको तलमा मात्र रहेन, तेस्रोमा सोचको तलमा हुन्छ, चौथोमा हृदयको तलमा हुन्छ या आन्तरिक गुफाको तलमा हुन्छ, हृदय भनेको आन्तरिक गुफा हो। पाँचौँमा अब मेरो पुरा जीवनभर फैलियो, यो म त्यही बने जे म बन्न चाहन्थे। यो पाँचौँ प्रकारको ज्ञान हो। यतिखेर पनि मेरो मसँग ज्ञान नै हुन्छ। अब हेर्नुहोस् त, ज्ञान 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 र ज्ञानमा के फरक रहेछ? पाँचौँ प्रकारको ज्ञानमा म अब स्थित भएँ, स्थित प्रज्ञ बने म, अब मेरो चेतनाको दियो जतिसुकै हावाहुरी आए पनि हल लिन छोड्यो, अब मलाई प्रभावित पार्न केहीले पनि सक्दैन। त्यहाँ म पुगेँ, त्यहाँ पुगेको मात्रै होइन, मेरो प्राण प्राणमा, मेरो जीवनमा, मेरो व्यवहारमा, मेरो बोलीमा, मेरो हृदयमा, मेरो विचारमा, मेरो बुद्धिमा, मेरा निर्णयहरूमा, मैले खाने विषयहरूमा, लगाउने विषयहरूमा, मेरा कर्महरूमा र आहार विहार जताततै त्यही ज्ञान आच्छादित भयो, अब एक बन्यो। जहाँ अब म र ज्ञान अलग अलग भएनौ, यसैलाई हाम्रा ऋषिहरूले कैवल्यावस्था भने। कैवल्य के हो? स्थिति जहाँ त्यो ज्ञान बस ज्ञान बन्यो। अब हिजो अस्ति के थियो? ज्ञान थियो अनि म पनि थिएँ, ध्यान दिनु होला। तेस्रोमा ज्ञान छ, पर छ, म यहाँ छु। ज्ञान र मेरो बेला बेला आँखा जुत्छन् तेस्रोमा, तर हिमालसँग पनि त आँखा जुत्छ नि, जुत्ने बित्तिकै त्यहीँ त पुगिदे। तेस्रो तल हो। चौथोमा आँखा जुधेको मात्रै होइन, अब म धेरै निकट पुगेँ, अनुभव पनि गरेँ मैले, हिमालको चिसो पनि मैले लिएँ, चढेँ म अब, तर म एक भइसकेको छैन हिमालको तरङ्गसँग, एक भइसकेको छैन, त्यो चिसोलाई मैले आत्मसात गरिसकेको छैन, अझै त्यो हिमालको पवित्रता मेरो जीवनमा उर्लिसकेको छैन, आच्छादित भइसकेको छैन। पाँचौँ तलमा म भन्नु र ज्ञान भन्नु एक हुन्छ, म र ज्ञानको बिचमा केही पनि भिन्नता रहँदैन। अब यो हुँदैन कि ज्ञान अरू कुनै वस्तु हो र म त्यहाँ पुग्नुपर्छ। ज्ञान मेरो लागि सम्भावना नभएर वर्तमान भयो। जहाँ
जीवनमा हासिल गर्नुपर्ने आन्तरिक अनुभूतिहरू र आन्तरिक गुणहरू मेरो लागि भविष्यको विषय नभएर जहाँ वर्तमान का अनुभूति बने यो अवस्थालाई कैवल्यावस्था या हुनु बिङ भनिन्छ। अब यहाँ म एक हुन्छु, अलग हुन्न म, यसैलाई अष्टावक्र संहितामा गुरु अष्टावक्रले राजर्षि जनकलाई भन्छन्, एको विशुद्ध बोधोहम इति निश्चय वनिना प्रज्वल्य ज्ञान गहनम बितसोको सुखी भव। हेर राजन, बास तिमी एक हौ भन्ने थाहा पाऊ, तिमी त्यो बोध हौ। चौथो अवस्थासम्म द्वैत रहन्छ जीवनमा, ज्ञान अलग म अलग, ईश्वर अलग म अलग, त्यति बेरसम्म भक्ति रहन्छ, पाँचौँ स्थितिमा भक्ति पनि मर्छ। कसको भक्ति कसले गर्ने, भक्ति गर्ने विषय भए पो भक्ति गर्नु त, भक्ति गर्नको लागि त ईश्वर अलग हुनु म अलग हुनु पऱ्यो नि त, तद्रूप भएपछि कसरी भक्ति हुन्छ। भगवान् कृष्णले यो अवस्थालाई तद्रूपावस्था भन्नुहुन्छ। अब तद्रूप भएपछि के को भक्ति, के को ध्यान, कसले कसको ध्यान गर्ने, अब ध्यान कसको गर्ने, ध्यान गर्न पनि अहिले त विषय चाहिएको थियो नि, बीजब्रह्मको गरौँ, आन्तरिक गुफाको गरौँ, या सजगताले भरियौँ, विषय चाहिएको थियो मलाई। पाँचौँ अवस्थामा बिङमा पुगेपछि म एक हुन्छु त्यहाँ। अब मेरो लागि कुनै विषय रहेन जीवनमा, यस्तो व्यक्ति जे बोल्छ त्यही ब्रह्मवाक्य हो। सम्पूर्णम जगदेव नन्दन वनम सर्वेपि कल्पद्रुमा गाङ्गम वारि समस्त वारि निवाह पुण्या समस्ता क्रिया वाचो प्राकृत संस्कृता श्रुति शिरो वाराणसी मेदिनी एस्यावस्थिति रस्य वस्तु विषया द्रष्टा परब्रह्मणि। यसलाई परब्रह्म भनिन्छ। यो परब्रह्मसँग एकाकार भएको अवस्थामा भन्न नि मिल्दैन, किन त्यहाँबाट फिर्ता आउनु मिल्दैन, त्यहाँ एकपल्ट भएपछि भयो भयो सकियो। त्यहाँ चाहिँ अब यो व्यक्तिको लागि के हुन्छ अरे, कस्तो मिठो लेखेका छन् ऋषिले, सम्पूर्णम जगदेव नन्दन वनम, सारा जगत नै उसको लागि वृन्दावन हुन्छ अरे। सर्वेपि कल्पद्रुमा, जुन हेरे पनि, जुन वृक्षे पनि कल्पवृक्ष भन्छ अरे। गाङ्गम वारि समस्त वारि निवाह पुण्या समस्ता क्रिया, जुन जल पनि गङ्गा जल जस्तै पवित्र बन्छ अरे, जे गरे पनि त्यसले पुण्य बाहेक केही पनि ल्याउँदैन। वाचो प्राकृत संस्कृता श्रुति शिरो वाराणसी मेदिनी, वाचो मैले जे बोले पनि संस्कृत वा प्राकृतमा बोले यस्तै हुन्छ अरे, र म जहाँ बस्छु नि त्यहीँ वाराणसी त्यहीँ तीर्थहरू सबै आउँछन् रे, अलग खोज्दै जाँदैन तीर्थ बिइङमा भएको मान्छेले। एसिया अवस्थिति रस्य वस्तु विषया दृष्टा परम ब्रह्मणी, हो परम ब्रह्ममा जो स्थित भयो, जो स्थिर भयो, उसको लागि अब कुनै विषय नै रहेन, कुनै विषय नै रहेन। महर्षि पतञ्जलिको भाषामा जुनलाई असम्प्रज्ञात समाधि भनिन्छ, भगवान कृष्णको भाषामा जुनलाई तदरूप भनिन्छ, भगवान बुद्धको भाषामा जुनलाई निर्वाण भनिन्छ, र यता सनातन पथका ऋषिहरूको भाषामा जुनलाई कैवल्य भनिन्छ, र केही आधुनिक ऋषिहरूले जुनलाई अङ्ग्रेजीमा बिइङ भन्छन्, यो ज्ञानको अन्तिम अवस्था हो। अब यो अवस्थामा ज्ञान कहाँ छ, कि ज्ञान मभन्दा अलगै हुन्छ, कहीँ पनि हुँदैन। ज्ञान सम्भावना रहेन, निरन्तर वर्तमान बन्यो, चौथो तलमा घरि वर्तमान घरि भविष्य, घरि वर्तमान घरि भविष्य, तेस्रोमा भविष्य मात्रै, दोस्रोमा अलिअलि अलिअलि हो कि पहिलोमा फर्किने मेलो पनि छैन। यसरी यी अलग अलग ज्ञानहरू पाँच प्रकारका ज्ञानलाई हामीले आफ्नो जीवनमा बुझ्ने हो, र म कहाँ छु त्यो पनि बुझ्ने हो, मेरो स्थिति त कहाँ छ त, यो ज्ञानको सिँढीमा म कहाँनिर पर्छु त, कुन ठाउँमा पर्छु,
फेरि कसैलाई ठगेर ठगिँदैन, किनभने कसैलाई देखाउनु पनि छैन, कसैलाई बुझाउनु पनि छैन, आफै भए हुने हो नभए नहुने, केही घुमाउनु पनि छैन। म चाहिँ पाँचौँ तलमा छु, मेरो खुट्टा ढोको भनेर हुने पनि होइन, केही पनि होइन। आफूलाई देख्ने चिन्ने मेलो हो, आफूलाई हेरौँ, आफूलाई देखौँ, आफूलाई चिनौँ, आफूलाई बोध गरौँ र जहाँ छु त्यहाँबाट निरन्तर यात्रा गरौँ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।